तपाईको र मेरो लागि परमेश्वरले जे योजना बनाउनु भएको छ नि त्यो योजना पूरा गर्ने हाम्रो हातमा छ। हामीले त्यो स्टेपहरु लिनुपर्छ र यही जन्म मात्रै, अर्को जन्म हुनु छैन। कि आदि परमेश्वरको योजना मेरो जीवनमा यो जन्ममा पूरा हुन्छ, आदिमा अर्कोचोटि आउँदाखेरि पूरा गर्नु। परमेश्वरले जे महान योजना बनाउनु भएको छ, जे महान बोलावटले सबै व्यक्तिहरूलाई बोलाउनु भएको छ, यही संसारमा तपाईँ 60 वर्ष 70 80 90 साल कति वर्ष बाँच्ने हो, यही बाँचेर त्यो पूरा गरेर मर्ने हो, नभए तपाईँ अर्को जन्म आएर पाउनुहुन्न त्यो महान योजना पूरा गर्न। बुझ्दै हुनुहुन्छ? अब मेरो कुरा सुन्नु, परमेश्वरको योजना हाम्रो जीवनमा पूरा गर्नको लागि दुईटा पाइलाहरू चाहिँ एकदम महत्त्वपूर्ण, जुन तपाईँले समात्ने हो र त्यो फोकस गरेर गरिराख्ने हो त्यो, अनि सबैको जीवनमा परमेश्वरको इच्छा पूरा हुन्छ। सुन्नु एउटा कुरा ध्यान दिएर सुन्नु, दुईटा कुरा सबैभन्दा महत्त्वपूर्ण। बुझ्दै हुनुहुन्छ? बाइबलले लेखेको छ, परमेश्वरले भन्नुभयो म मिश्र। अचम्मको कुरा, परमेश्वरले भन्नुहुन्छ मोसा जान्छ भेडा चराउन। मोसा भेडा चराउन गएको बेलामा परमेश्वर स्वर्गबाट ओर्लेर आउनुहुन्छ अनि जलिरहेको आगोको पोत्राको बीचमा, आगोको बीचमा बस्नुहुन्छ अनि त्यहाँबाट पुकार्नुहुन्छ, भन्नुहुन्छ मोसा म स्वर्गबाट मेरो मानिसहरूको रुवाई सुनेर उनीलाई छुटाउन भनेर आएँ। तर त्यसपछि के भन्नुहुन्छ, म उनीलाई छुटाउन भनेर आएँ, अब तँलाई म पठाउँदैछु जा। सुन्दै हुनुहुन्छ मेरो कुरा? परमेश्वर छुटाउन भनेर स्वर्गबाट आए पनि कति व्यक्तिहरूलाई डाइरेक्ट छुटाउनुहुन्न, आफ्नो दास पठाउनुहुन्छ। कतिलाई विश्वासी पठाइदिनु होला, कसैलाई उसको आत्मिक पिता, कसैलाई परमेश्वर डाइरेक्ट आफू आउनुभयो छुटाउन। भन्नुहुन्छ म स्वर्गबाट झरे छुटाउन भनेर, तर भन्नुहुन्छ मोसा त जा, तिनीहरूलाई छुटाएर लिएर आइज दुध र मह बग्ने देशमा। सुन्दै हुनुहुन्छ मेरो कुरा? सबैभन्दा पहिला परमेश्वरले तपाईँको लागि जे योजना बनाउनु भएको छ त्यहाँ तपाईँलाई गाइड गर्नको लागि परमेश्वरले मान्छे चुनिदिनु भएको छ। धेरै मान्छेहरू हुन्छन्, एउटा मात्रै होइन। तपाईँ के पास्टर मात्रै, म मात्रै भन्नेको, म मात्रै हो भन्न खोजेको होइन। बुझ्नुहुन्छ? धेरै व्यक्तिहरू हुन्छन् पहिलामा तपाईँलाई सिकाउनको लागि, तपाईँको विश्वासी, तपाईँको आफन्त, तपाईँको जोसुकै। मेरो कुरा ध्यान दिएर सुन्नु होला, मैले जे भन्दैछु तपाईँलाई सानो सानो कुराहरू लाग्दा तपाईँलाई बहुत महत्त्वपूर्ण हो यो एकदम। परमेश्वरले आफ्नो व्यक्तिहरू पठाउनुहुन्छ तपाईँलाई मद्दत गर्नको लागि तपाईँको जीवनमा। बुझ्दै हुनुहुन्छ? मेरो कुरा सुन्नु होला, तीमध्ये सबभन्दा महत्त्वपूर्ण व्यक्तिहरू मध्ये परमेश्वरको दास हुन्। बुझ्दै हुनुहुन्छ? त्यो कुरा फरक हो, तर उहाँ मात्रै होइन जुन तपाईँलाई मद्दत गर्नुहुन्छ, अरूहरूलाई पनि प्रयोग गर्नुहुन्छ परमेश्वरले। अब यो मेरो मेन सन्देश होइन, तर मैले के भन्नु खोजेको तपाईँलाई, परमेश्वरले जब मिश्र देशबाट तिनीहरूलाई निकालेर आउनुभयो, उहाँले भन्नुभयो त्यहाँ एउटा ठाउँ छ, दुध र मह बग्ने ठाउँ, धन सम्पत्तिले भरिएको देश, त्यहाँ मैले तिमीलाई लिएर जान्छु। त्यहाँ जानको लागि तिमीले गर्नुपर्ने एउटा मात्रै कुरा हो, नम्बर 1 कुरा, म बादलको खामो आगोको खामोमा आउँछु, तिमीले मलाई पछ्याउने। बादलको खामो हेर्ने, आगोको खामो हेर्ने कहाँ छ, अनि दौडिने पछि। यो लेख्नु, परमेश्वरको इच्छा तपाईँको जीवनमा पुरा हुनको लागि तपाईँले परमेश्वरको बादलको खामो आगोको खामोलाई पछ्याउने। भन्नु खोजेको परमेश्वरलाई तपाईँले पछ्याइराख्ने हो परमेश्वरको इच्छा पुरा हुनको लागि। अब सुन्नु, अब मैले तपाईँलाई मेरो कुरा सुन्नु, सुन्दै हुनुहुन्छ? यदि मलाई सेमनार जाने बाटो थाहा छ है, मेरो कुरा सुन्नु ध्यान दिएर। यदि मलाई सेमनार जाने बाटो थाहा छ र मैले तपाईँलाई भने म तिमीलाई सेमनार लिएर जान्छु, मेरो पछि आऊ। तपाईँ मेरो पछि आयो भने तपाईँलाई सजिलो हुन्छ अनि तपाईँ छिटो पुग्नुहुन्छ। तर तपाईँले म्याप हेर्न थाल्नुभयो मोबाइलमा, गुगल म्याप नक्साहरू हेर्न थाल्नुभयो भने तपाईँ पुग्नुहुन्छ, तर लेट पुग्नुहुन्छ। त्यही भएर यो परमेश्वरले चाहेको भए तिनीहरूले नक्सा दिनुहुन्थ्यो। बुझ्दै हुनुहुन्थ्यो? परमेश्वरले म तिमीहरूको लागि नक्सा कोरिदिन्छु, मोसा यो नक्सा हेर्दै दुध र मह बग्ने देश यता छ, यो नदीबाट यता, यो खोलाबाट यता, यो मरुभूमिबाट यता, यो ढुङ्गाबाट यता, यो घरबाट यता, यो जिल्लाबाट यता भनेर त्यो जान सक्थ्यो। तर परमेश्वरको इच्छा रहेन कहिले पनि कि तिनीहरूलाई मैले नक्सा बनाइदिनु, ब्लुप्रिन्ट दिउँ, नक्सा दिउँ र त्यो नक्सा हेरेर तिनीहरू जाउँ अनि दुध र मह बग्ने देशमा पुगुन्। कहिले नि परमेश्वरको त्यस्तो इच्छा भएन। त्यही भएर परमेश्वरको इच्छा हाम्रो लागि कहिले नि एकैचोटि पुरै जाहेर हुन्न, किनकि उहाँलाई थाहा छ मैले पुरै जाहेर गरिदिएँ आफ्नो योजना भने यसले मलाई छोडिदिन्छ। सुन्दै हुनुहुन्छ मेरो कुरा? यसलाई मैले आफ्नो पुरै इच्छाहरू कहिले नि भन्दैन, लुकाएर राख्छु। यसलाई मैले भन्छु यति मात्रै, त मेरो नजिक आइज, अनि म अलिकति सर्छु, मेरो नजिक आइज, अलिकति सर्छु, मेरो नजिक आइज, अलिकति सर्छु, अनि म दुध र मह बग्ने देशमा त भन्दा पहिले हाल्छु, अनि त पनि हाँस्नु पछि।
यो परमेश्वरको महान योजना हो, सबभन्दा महान। परमेश्वरले कहिले नि कोही पनि व्यक्तिलाई, चाहे जतिसुकै महान व्यक्ति होस्, चाहे जतिसुकै महान प्रार्थना गर्नुभएको हो या जतिसुकै यसुको नजिक घनिष्ठ भएको व्यक्ति हो, कसैलाई पनि आफ्नो जीवनको पुरै परमेश्वरले देखाइदिनुहुन्न, कसैलाई पनि नै। मेन इभेन्टहरू देखाउनु होला सपनाद्वारा, दर्शनद्वारा, कि यहाँ चर्च गर्नुपर्ने हो, तेरो 7वटा बस हुन्छ, यस्तो यस्तो मेन कुराहरू, मेन इभेन्टहरू परमेश्वरले देखाउन सक्नुहुन्छ तपाईँको जीवनमा। तर सबै कुरा तपाईँलाई थाहा हुन्न, सबै कुरा तपाईँलाई थाहा भयो भने तपाईँले लेखेर राख्नुहुन्छ सबै, अनि भन्नुहुन्छ यो पछि यो हुने हो, यो पछि यो हुने हो, यो पछि यो हुने हो, तपाईँ ढुक्क भएर बस्नुहुन्छ। परमेश्वरको इच्छा कहिले पनि छैन तपाईँलाई सबै कुरा भन्ने, किनकि हाम्रो मनमा जान्नुहुन्छ हामी बिग्रिन्छौँ भनेर। त्यही भएर उहाँको इच्छा हो कि मान्छेहरू मेरो नजिक आउन् र म तिनीहरूको योजनाको नजिक जान्छु। तपाईँ मेरो पछि आउनुभयो भने तपाईँलाई मैले सेमला लिएर जान्छु, मेरो पछि आउनु पर्यो। तपाईँ बुझ्दै हुनुहुन्छ? मैले तपाईँलाई सिधै सेमलाको बाटो देखाउन, किनकि तपाईँलाई यहाँबाट भन्दै भने पुग्न पनि सक्नुहुन्छ, नपुग्न पनि सक्नुहुन्छ। तर मैले तपाईँलाई सेमलाको बाटो भन्दै भने तपाईँलाई मेरो के आवश्यकता, के पनि आवश्यकता छैन। सब मैले तपाईँलाई नक्सा बनाइदिएँ, यो यसरी सेमनारसम्म पुग्ने हो, यो बाटो भएर तिम्रो जाऊ। तपाईँलाई मेरो के पनि आवश्यकता पर्दैन। तपाईँ कुरुकुरु जानुहुन्छ, गएर आफ्नो गन्तव्य पुगेर बस्नुहुन्छ। त्यहाँ गन्तव्य पुगेर चिया खाने चिया खान्छ, रक्सी खाने रक्सी खान्छ, म यहीँ छुट्छु। परमेश्वरको इच्छा होइन त्यस्तो। परमेश्वरको इच्छा कहिले नि होइन तपाईँको पुरै योजना तपाईँलाई बताइदिने। त्यही भएर जब परमेश्वरले तपाईँसँग कुराहरू लुकाउनुहुन्छ, आत्तिने होइन, डराउने होइन, मलाई त थाहा छैन के हुने हो, बुझ्दै हुनुहुन्छ? मलाई थाहा छैन के हुने हो, कस्तो हुने हो, कता जाने हो। विश्वासी भएपछि के भन्ने हो, आफन्तले जिस्काउँछ कि पिट्छ कि गाली गर्छ कि धनी हुन्छु कि गरिब हुन्छु कि रोगी हुन्छु कि बिमारी हुन्छु कि म बिमारी भएपछि त यसले त मलाई छोडिदियो किनकि म यसुको धर्म मान्न लाएँ भन्न थाले यसले, अब मलाई के हुने। त्यो सबै जुन सोच आउँछ नि तपाईँको दिमागमा, त्यो सबैलाई कुच्ने खुट्टाले अनि यसुको पछि हिँड्ने, बुझ्दै हुनुहुन्छ? अनि हेर्नु बल्ल त्यसपछि परमेश्वरको योजना पुरा हुन्छ तपाईँको जीवनमा। हामीलाई सबै थाहा छ, एकदम ढुक्क भयौँ भने नि हामी भरोसा भन्ने कुरै हुन्न। सुन्दै हुनुहुन्छ? यदि ढुक्क मलाई थाहा छ म यहाँ पछि यहाँ जान्छु, यहाँ पछि यहाँ जान्छु, यहाँ पछि यस्तो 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 हुने हो, मलाई त्यो योजना थाहा भएपछि मलाई योजनामाथि भरोसा हुन्छ, परमेश्वरमाथि हुन्न। परमेश्वरले कहिले पनि चाहनुहुन्छ कि उहाँको योजनामाथि हामीले भरोसा गरौँ। परमेश्वर चाहनुहुन्छ कि म माथि तिमीले भरोसा गर, मैले बनाएको योजनामाथि पनि नै। मैले बनाएको योजनामाथि भरोसा गर्छौ, त्यसलाई समातेर बस्छौ, मलाई छोडिदिन्छौ। त्यही भएर मलाई समात, मेरो पछि आइराख, म तिमीहरूको लागि जुन योजना बनाउँछु त्यहाँ लिएर जान्छु तिमीलाई। बुझ्नुभयो? परमेश्वरको इच्छा हाम्रो जीवनमा पुर्याउनको लागि मेन कुरा, पहिलो कुरा हामीले गर्नुपर्ने के हो, हामी हिँड्ने हो, पछि हिँडिराख्ने। कहिले कहिले ढुङ्गाको बाटो भएर लिएर जानुहुन्छ, कहिले कहिले पहाडको बाटो भएर लिएर जानुहुन्छ, कहिले कहिले सजिलो हुन्छ, कहिले कहिले अप्ठ्यारो हुन्छ। कहिले कहिले बाटोमा कुकुर भेटिन्छन्, हो गर्छ, अनि यसो हिँडिराख्नुपर्छ, तपाईँ कुकुरलाई गरेर ढुङ्गासँग बटुलेर हान्न बस्ने होइन। कुकुर भुक्दै गर्छ, तपाईँ यसोको पछि जाने हो। मेरो कुरा सुन्नु, कुकुर भुक्ने भनेको समस्याहरूको कुरा गरेको, मैले विरोधहरूको कुरा गरेको। तपाईँ अब तपाईँलाई लाग्छ म जब कपाल काट्न जान्छु नि, अनि मेरो भाइहरू मसँग हिँड्छन्, अनि हामी हिँड्दै जान्छौँ, अनि कुकुर त्यहाँ हुन्छ, त्यसले टोक्ने ओक्ने होइन, केही नि गर्दैन त्यसले। बाटोमा एउटा कुकुर हुन्छ, पुच्छर सुच्छर छैन त्यसको, अनि गर्छ। अब हामी त्यहाँ रोकेर तँलाई गरेर ढुङ्गासँग खोजेर हान्छु तँलाई भनेर 1-2 मिनट ढुङ्गा टिप्नै लाग्छ, 1-2 मिनट त्यसलाई हान्नै लाग्छ, हामी 2-4 मिनट लेट भइन्छ त्यहाँ जहाँ जान पर्ने। सुन्दै हुनुहुन्छ? जब तपाईँको विरोध आउँछ, मान्छेले तपाईँलाई जिस्काउन थाल्यो, क्रिस्चियन भएको भएर या तपाईँलाई घाटा लाग्यो या समस्या आयो, त्यो कुराहरूमा बढी फोकस गर्दैन, तपाईँ हिँडिराख्ने हो यसुको पछि, नभए तपाईँ लेट पुग्नुहुन्छ। अनि यसलाई ढुङ्गालाई हान्दा कुकुरलाई हान्दा फर्किरहेको त खोइ यसु, खोइ म त पुरा कहाँ पुगिसक्नु भयो, तपाईँले ढुङ्गाबाट चाहिँ बस्नुहुन्छ। विरोध गर्नेले गर्न दिन, ध्यान नदिनु तिनीहरूप्रति, बुझ्दै हुनुहुन्छ? तपाईँ हिँड्नु अब यहाँ सुन्दै, यो बुझ्नुभयो एउटा कुरा? हाम्रो लागि नक्सा छैन केही पनि। हाम्रो लागि नक्सा भनेकै परमेश्वर हो, आगोको खामालाई पछ्याउने हो, बादलको खामालाई पछ्याउने हो, त्यो हाम्रो नक्सा हो। दोस्रो कुरा, अब यो दोस्रो मेन, अनि हामी यो दुईटा भ्याएपछि प्रार्थना गरेर घर जान्छौँ। अनि यसोले रोगीहरूलाई निको पार्नु चाहन्छ, कतिलाई भोलि निको पार्नु होला, कतिलाई आज निको पार्नु होला, तर रातिको सङ्गतिमा यसोले निको पार्नुहुन्छ मान्छे। अब यो सुन्नु,
दोस्रो कुरा, जब परमेश्वरले दुध र मह बग्ने देशको नजिक लिएर जानुभयो, दुध र मह बग्ने देश भनेको दुध र मह जो बग्थेन त्यहाँ सर र दुध बग्यो मह बग्यो त्यस्तो होइन। दुध र मह बग्ने देश भनेको परमेश्वरको राम्रो कृपा भएको देश, जहाँ रोजगार राम्रो छ, जहाँ चङ्गाई राम्रो छ, जहाँ शान्ति छ। बुझ्दै हुनुहुन्छ? त्यस्तो ठाउँमा परमेश्वरले लिएर जान चाहनुहुन्छ तिनीहरूलाई। त्यो दुध र मह बग्ने देश जब त्यसको नजिकै पुगे, अब मेरो कुरा सुन्नु, दुध र मह बग्ने देशको नजिकै पुगेपछि भन्छ परमेश्वरले आफ्नो दासहरूलाई मोसालाई भन्न लाउनुहुन्छ, अनि मोसाले भन्छ तिमीहरू ग्रुप बनाएर जाऊ, दुध र मह बग्ने देश कस्तो रहेछ त हेरेर हुन्छ। त्यहाँ हमला गर्नुभन्दा पहिला, तिनीहरूलाई लडेर जितेर आफ्नो हातमा पार्नुभन्दा पहिला तिमीहरू जाऊ त्यहाँ। अनि जब जान्छन् त्यहाँ 12 जना जान्छन्, 10 जनाको एउटा टिम हुन्छ, 2 जनाको एउटा टिम हुन्छ। अनि 10 जना फर्केर आउँछन्, भन्छन् त्यहाँ बहुत ठुल्ठुलो मान्छे छन्, तिनीहरूको आर्म्स त हाम्रो कम्मर जत्रो छ, तिनीहरूको हात हाम्रो कम्मर, एकचोटि तिनीहरूले हान्यो भने हातले हाम्रो कम्मर भाँचिन्छ, त्यति खतरा छन् तिनीहरू। 10 जना डराउँदै आउँछन्, भन्छ ओ बहुत खतरनाक छ, त्यहाँ बहुत ठुल्ठुलो समस्याहरू, ठुल्ठुलो एकदम खतरा खतरा व्यक्तिहरू छन्। लाल समुद्र 2 भाग भएर आएको तिनीहरू जोकरहरू, लाल समुद्र 2 भाग भयो, त्यहाँबाट हिँड्दै गीत गाउँदै आछन्, जिरायलले नाच्दै आउँछन्। अब पता नहीं कुन गीत गाए तिनीहरूले, तर गीत गाए, नाच्दै आए, परमेश्वरको भजन गर्दै आए भनेर लेखेको छ। गीत पनि छ, कुन गीत भन्न मिलेन, त्यहाँ खोज्नुपर्छ। अब त्यही व्यक्तिहरू जसको परमेश्वरले लाल समुद्र 2 भाग भन्नुभयो, उहाँले भन्नुहुन्छ यो देश हो, मैले तिमीलाई दिएँ, जाऊ लड जित। जब जासुसहरू लुकेर गए कुन कुनाबाट जाने र कसरी लड्ने भनेर खोज्न पत्ता लगाउन गएको, उल्टै डराएर हुन्छन्। भन्छन् त्यहाँ बहुत ठुल्ठुलो मान्छेहरू छन्, शक्तिशाली मान्छेहरू छन्, तिनीहरूको हतियार जस्तो हाम्रो हतियार छैन, तिनीहरूको मान्छेहरू जस्तो हाम्रो मान्छेहरू छैन। 10 जनाले भन्छन्। अनि जब 2 जना हुन्छन्, यहोशू र कालेबले 2 जनालाई जबरजस्ती बल्ल बल्ल 2 जनाले एउटा झोप्पा अङ्गुर बोकेर लिएर आउँछ भनेर लेख्छ। आजसम्म यस्तो यस्तो अङ्गुरहरू फल्छ त्यो ठाउँहरूमा, इजरायलमा अनि इजरायलको वरिपरि जुन दुध र मह बग्ने देश भनिन्छ नि, यहाँ आजसम्म यस्तो यस्तो अङ्गुरहरू फल्छ जुन एक तलले होइन, योसम्म हुन्छ, त्यहाँदेखि यहीँसम्म एउटा झोप्पा मात्रै, त्यहाँदेखि यहाँसम्म झुन्डेको यसरी। मैले मजा गरेको, तपाईँले नेटमा हेर्नु, इन्टरनेटमा हेर्नु सर्च गरेर, अङ्गुरको एउटा झोप्पा जुन यत्रो यत्रो पाइन्छ नि यहाँ, एउटा झोप्पा, एउटै रुख भनेको होइन, झोप्पा एउटा मात्रै, यति ठुलो यसरी घुमेर साँच्चैको अझैसम्म त्यहाँ फल्छ ठाउँ ठाउँमा। पहिला जस्तो धेरै नफल्ला त्यति बेला जस्तो, तर अझैसम्म पनि छ। अनि 2 जनाले जबरजस्ती बोकेर लिएर आउँछन्, भन्छन् मोसा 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 हेर्नु अङ्गुर त्यहाँ। एक झोप्पा अङ्गुर ल्याउँदाखेरि हाम्रो यस्तो हालत भयो, त्यति आशिष छ त्यहाँ, जाम लडम। अनि 10 जनाले ढुङ्गा बाहिर ल्याउँछ, 10 जनाले ढुङ्गा टिपेर भन्छ यिनीहरूलाई मारौँ, यो 2 जनालाई यिनीहरूले हामीलाई मार्न भनेर लिएर जान खोजेछन् त्यहाँ, यिनीहरू मिले तिनीहरूसँग। सुन्दै हुनुहुन्छ के भन्दैछु मैले? अनि परमेश्वर बोल्नुहुन्छ मोसासँग, परमेश्वर भन्नुहुन्छ मोसा यो पुस्ता जान्न, त पनि जान्नस् मोसा, त पनि स्वर्ग आउँछस्, यो पुस्ता नि मरेर स्वर्ग आउँछ। यहोशूलाई मर्न दिन्न, मैले कालेबलाई मर्न दिन्न, तिनीहरू बुढो भए पनि स्वास्थ्य भएर बाँचिराख्छन् र नयाँ पुस्ताले अगुवाई गरेर तिनीहरूले लिएर जान्छन्। तपाईँको दुध र मह बग्ने देशमा पुग्नको लागि, तपाईँको लागि परमेश्वरले बनाइदिएको योजनामा तपाईँ पुग्नको लागि तपाईँ लडाइँको लागि तयार हुनुपर्छ। चाहे लडाइँ नै तपाईँलाई लागोस् कि म हार्छु, तपाईँ लागोस् कि यो कठिन छ, तपाईँ लड्नको लागि तयार हुनुपर्छ सधैँ। त्यो रोग तपाईँलाई बलियो लाग्ला कि यार यो रोग त ठुलो छ, क्या हो यस्तो छ, तपाईँ लड्नको लागि तयार हुनुपर्छ। परिस्थिति ठुलो लाग्ला चाहिँ हार जसले मान्दैन नि त्यो पुग्ने हो त्यहाँ। हार्ने नै होइन, म हार्दैन, लडाइँ त बलियो छ, मलाई जित्छ जस्तो लाग्यो। यहोशू र कालेबले पनि लाग्ला एकछिन लागि कि त हामी हार्छ मलाई। उनीहरूको दिमागमा के लाग्यो उनीहरूलाई थाहा थिएन, उनीहरूलाई परमेश्वरको योजनाप्रति भरोसा थियो, परमेश्वरले जुन वचन बोल्नुभयो त्यसप्रति भरोसा थियो। अनि परमेश्वरले भन्नुभएको छ भने हामी जित्छौँ। हामीले हाम्रो योग्यता अनुसार, हाम्रो क्षमता अनुसार हामीले सक्दैनौँ, तर परमेश्वरले भन्नुभएको छ हामीले सक्छौँ। मेरो कुरा सुन्नु, दाइ एउटा बसलाई कति पर्छ? हेरी हुन्छ अब। न यत्तिकै भन्दिनँ अन्दाजमा। सेकेन्ड ह्यान्ड किनेर 7-8 लाख पनि पाइन्छ। नयाँ 25-30 लाख।
25-30 लाख होला। हामीले मानौँ 10 लाख मानौँ के ल, 10 लाख है एउटा बसलाई। यसरी भन्नुहुन्छ मैले तँलाई 7वटा बस दिन्छु, 7वटा बस भरि मान्छेहरू आउँछन् र ठुलो भिडमा तैँले सङ्गति गर्छस्, यहाँ तिमीलाई मेरो नजिक लिएर जान्छस्। 7वटा बस भनेको थाहा छ तपाईँलाई? 10 लाख मात्रै माने नि 70 लाख। दिमागले सोचले भ्याउन त्यो आए, तर परमेश्वरले बोलिदिनु भयो आफ्नो ठाउँ लिएर उभिने हो कि मसँग हुन्छ भाइ। यो बुझ्दैन हुन्छ, सुन्दैन हुन्छ मेरो कुरा? परमेश्वरको दास अङ्कुर नरुलाजीको गवाई मैले सुन्दाखेरि एउटा भिडियोमा उहाँले के भन्दै हुनुहुन्थ्यो, परमेश्वरले ठुलो बााउन्ड्री बनाइदिनु भएको छ भने नि तिम्रो खेत, तिम्रो बााउन्ड्री, तिमीलाई तिम्रो बााउन्ड्री भनेको शारीरिक होइन, हाम्रो दर्शन नि, दर्शनको बााउन्ड्री परमेश्वरले जब ठुलो बनाउनु छ नि त्यसलाई बााउन्ड्रीलाई घटाउने होइन, जत्रो छ त्यत्रै छोडिदिने। बुझ्दैन हुन्छ? परमेश्वरले बााउन्ड्री उहाँले बनाउनुहुन्छ, उहाँले सीमा रेखाहरू खिच्नुहुन्छ, अनि जब उहाँले खिचिदिनु भएको छ नि ठुलो, यत्रो त नहोला जस्तो हाम्रो दिमागले भने नि हामीले घटाउनु हुने त्यो बााउन्ड्री। थपक्क बस्ने, परमेश्वरले भन्ने परमेश्वर तपाईँले बनाइदिएको बााउन्ड्री हो यो, तपाईँले जे गर्ने हो गर्ने हो, मलाई तपाईँ माथि भरोसा छ। बुझ्दैन? मैले यो भन्न खोजेको किन, मलाई 7वटा बस बहुत ठुलो लाग्यो, तर भन्न खोजेको मात्रै। अरू व्यक्तिहरूलाई मैले भन्ने नै हो। एक ठाउँमा मिटिङमा गएँ होइन, अगुवा पास्टर अङ्कलको मिटिङ हाम्रो एरियाको 7वटा चर्चको, चिहानको यस्तै कुरा हुँदै थियो। मैले दर्शन थिएन, त्यो सपना थियो। मैले जब दर्शन भन्छु नि, मेरो धेरै दर्शनहरू सपना हुन्छ। बाहिरमा के लेखेको छ, राति जब सुतेर देखिन्छ त्यो नाइट भिजन हो, रात्रि दर्शन हो। तपाईँको सपनाहरू जो परमेश्वरबाट आयो त्यो सपना होइन, त्यो रात्रि दर्शन हो, नाइट भिजन हो। बुझ्नुहुन्छ? त्यही भएर कति दर्शनहरू जुन मैले भनेको दर्शन भनेर मेरो मुखबाट सुनिन्छ, त्यो कति दर्शनहरू साँच्चैको दर्शन हुन्न, जो मैले यत्तिकै आँखाले देखेको हुन्छ, कति यत्तिकै ननिदाइकन देखेको दर्शन हुन्छ, कति निदाएर देखेको दर्शन हुन्छ। बुझ्नुहुन्छ? दुइटै दर्शन हो। र तपाईँले थाहा पर्छ कि शरीरबाट आएको कि परमेश्वरबाट आएको। अनि मैले उहाँलाई भने कि मैले देखेको थिएँ बुढो व्यक्ति मर्नुभएको थियो यही हाम्रो एरियाको, मलाई थाहा छैन कुन चर्चबाट, बुढो व्यक्ति मर्नुभएको थियो। अनि त्यसको लागि मान्छेहरूले कुरा गर्दै थिए कि दफन कार्यको लागि के कसो कहाँ के गर्ने भनेर। मैले भने तपाईँले छिटो गर्नुपर्छ, मैले देखेको यस्तो सपनामा। मान्छेहरूलाई खोइ के लाग्यो यस्तो गरेर हेर्न थाल्यो मलाई। मैले सोचेँ यार मैले भनिदिएको भए कि यार मैले यसोलाई देखेको थिएँ दर्शनमा, के गर्थेन उसले, अचम्म यस्तो हेर्न थालेँ। उनीहरूले सपना पुरा यस्तो के जस्तो लाग्थ्यो उहाँलाई थाहा छैन सपना गरेको बस्नु। त्यही भएर अब मैले भन्थेँ उहाँलाई हाम्रो 7वटा बस हुन्छ यसोले भनेको। मेरो कुरा सुन, मेरो एउटा कुरा भनौँ, नेपालमा धेरै यस्तो व्यक्तिहरू हुनुहुन्छ जोसँग परमेश्वर बोल्नुहुन्न, केटी मान्छे बढी जसो इन्टरनेटमा हुनुहुन्छ उहाँहरू, परमेश्वर बोल्नुहुन्न उहाँहरू। उनीहरूले जब मिलाइस जिलाएर दर्शन बोले नि, अब जो साँचो व्यक्ति दर्शन देख्ने आउँछ नि त्यसले भन्छ मैले दर्शन देखेँ, उसलाई पनि त्यस्तो हुन्छ कि है, त्यो उहाँले नि भन्थ्यो फेमस हुनलाई, त्यो कोही फेमस हुनलाई होइन। बुझ्दैन हुन्छ? मैले जे भन्छु त्यो परमेश्वरले भन्नुहुन्छ नि मैले भन्छु। बुझ्दैन हुन्छ? साँच्चै हाम्रो 7वटा बस हुन्छ, ढुक्क हुनु तपाईँको त्यसको लागि। ओके, अब यो सुन्नु, एउटा मात्रै हाम्रो जीवन हो, एउटा मात्रै। हामी यहाँ मरेर गएपछि परमेश्वर तिमी बसिन्छ स्वर्गमा, तर हामी मर्नभन्दा पहिला यो उहाँको इच्छा हो, पिताको इच्छा हो। यदि म मरेर स्वर्ग गएँ र म स्वर्ग जानभन्दा पहिला मेरो इच्छा हुन्छ कि मैले जम्मा गरिदिएको, मैले थुपारेको योजनाहरू, मैले थुपारेको सम्पत्तिहरू मेरो छोराले राम्रोसँग प्रयोग गरोस् र सबै पाओस् त्यसले प्रयोग गर्न। तर सबैको इच्छा हुन्छ हो कि नै? हाम्रो हजुरआमा बुढी भइसक्नु छ, अनि अब धेरै वर्ष बाँच्नु नहोला मेरो विचारमा, किनकि धेरै बुढी भइसक्नु छ अनि बुढो भएपछि बिमारी नै हुन्छन् मान्छेहरू। उहाँको दिमागमा खालि यही हुन्छ मेरो उहाँ, किनकि उहाँ विश्वासी हो, बुझ्नुहुन्छ? मैले चाहिँ स्वर्ग जानुहुन्छ, तर उहाँको छोराहरू हिन्दू भएको भएर उहाँको क्रिया उनीहरूले आफ्नो हिसाबले गर्छन्, त्यो भन्नाले बाहुन त उहाँहरूकै हिसाबले। अनि उहाँको दिमागमा यही हुन्छ कि मेरो क्रियाको लागि यति छुट्याउने, मेरो पैसा अनि मेरो जति छ नि सम्पत्तिहरू बाँडिदिने तिमीले, अहिले बाँडे नै हुन्छ, यसले नि भाग पाउनुपर्छ है, यसले नि भाग पाउनुपर्छ है, उस मर्नभन्दा पहिला इच्छा। उहाँको इच्छा के छ, उहाँको जति सम्पत्तिहरू छ बचेको, उहाँको इच्छा के हुन्छ कि म मरेपछि
मेरो छोरा नातिहरूले कोही कोहीले पाउला कोही कोहीले नपाउला त्यस्तो नहोस्, सबले पाउनुपर्छ सबले। अहिलेसम्म बुढी मान्छेले त्यस्तो हुन्छन् भन्नुभन्दा पहिला मैले भन्न खोजेको के हो, हाम्रो जसले साँच्चैको माया गर्छ नि तपाईँको आमा बुवाहरूले, तपाईँको हजुरआमा हजुरबाले, उसको मनमा हुन्छ, कतिको हुन्न यस्तो, कति आफ्नै छोरालाई कसैले आफ्नै छोरालाई मार्न खोज्छ, दिन खोज्दैन, यस्तो हुन्छ संसारमा। तर जो साँचो नि हृदयबाट प्रेम गरेको हुन्छ, चाहे नलागोस् जेसुकै होस् म दिन्छु भन्ने हुन्छ नि, त्यसको इच्छा हुन्छ कि मेरो सम्पत्ति जो मैले जोडे, मेरो छोरा मेरो छोरी मेरो नाति नातिना जो छ तिनीहरूले प्रयोग गर्न पाओस्, त्यो यसको हक नमिचोस्। शरीरमा हुने आमा बुवाको हुन्छ नि त्यस्तो, त्यस्तै हाम्रो परमेश्वरको पनि छ। जुन योजना मैले बनाइदिएँ नि त्यो यसले जियोस्, त्यो यसले पाओस्। यसलाई मैले शिर हुनको लागि बोलाएको, यो शिर होस्, पुच्छर हुनको लागि बोलाएको होइन। यसलाई मैले टुप्पो हुनलाई बनाएको, यो फेद हुने होइन। यसलाई मैले डाँडामाथि बसालेको घर जस्तै हुनलाई बोलाएको, यो त्यस्तै हुने। यसलाई मैले संसारको लागि ज्योति हुन लागि बोलाएको, यो ज्योति नै हुनुपर्छ। यो पिताको इच्छा हो, उहाँको मनमा यो छ हामीप्रति कि हामी त्यो हुने हो। अनि त्यसको लागि हामीसँग एउटा जीवन मात्रै छ, यही। अब 60 70 80 90 भन्नलाई भन्दिन, हेरौँ को कति दौडिन्छ। बुझ्दै हुनुहुन्छ, एउटा जीवन मात्रै हो, हामीले त्यसैमा पाउने हो। त्यसमा पाउनको लागि दुईटा कुरा, एउटा उहाँको पाइला पछ्याउँदै गर्ने हो, पछ्याउँदै जेसुकै होस्, हिँड्दा दुःख लागोस्, जेसुकै होस् हिँडिराख्ने हो उहाँको पछि पछि। अनि योजना बिस्तारै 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 पुरा हुन्छ। योजना कसरी पुरा हुन्छ, उहाँको पछि पछि लागिराख्दाखेरि। दोस्रो कुरा, हामी लड्न छोड्ने होइन। तपाईँले जे गर्न खोज्नुहुन्छ, मेरो सबैलाई यस्तो हुन्छ भनेको होइन मैले, अनि यो सधैँभरि मसँग हुन्न, यो एउटा सिजनको लागि एउटा टाइमको लागि मात्रै हुन्छ। मैले जे पनि गर्न खोजे पनि शैतान लड्छ मसँग, जे पनि सानोभन्दा सानो कुरा। अनि मैले मेरो वरिपरि जो नजिकबाट काम गर्छन् मेरो भाइ बहिनीले भन्छु, मैले जे तिमीलाई जिम्मा दिएँ त्यो हुन्न सजिलै। मैले भने यो गरिदेऊ, त्यो सजिलै हुन्न, केही न केही बिग्रिन्छ, अनि यो हुन्न क्या भनेर हार मान्दैन, गरिराख्ने, अनि आफै बाटो खोज्छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? केही पनि यसुले मलाई भन्नुहुन्छ नि गर्न, एक दिन टाइम आउँछ सबै कुराहरू बग्छ सजिलै। अहिले उहाँले सिकाउँदिनुहुन्छ लड्नको लागि। तपाईँको काम छिटै बनेछैन, तपाईँले सुन्नु, म तपाईँलाई आफ्नो उदाहरण दिन्छु नि, 2-4 वटा मात्रै। मेरो आफ्नो सम्पत्ति थियो जुन मैले पाउनु पर्ने थियो, आफ्नै सम्पत्ति, त्यसको लागि म प्रार्थना गर्ने जीवन मेरो पहिलेदेखि छ। त्यही पनि त्यसको लागि नै लड्नुपर्ने, बहुत प्रार्थना गर्नुपर्ने, उपवास बस्नुपर्ने, आफ्नो सम्पत्ति आफूले पाउनको लागि। अनि आखिर पाएँ थियो। यो यसरी मलाई दर्शनमा देखाउनु भयो सपनामा, यो हाम्रो सङ्गति हो, यो ठाउँ हो, यहाँ चर्च गर्ने हो। यसको लागि जुन लडाइँ लड्न परेछ नि, मेरो घरको जग्गाको लागि यति परेछ। यो लकडाउन सुरु भयो, परमेश्वर मसँग बोल्नुभयो कि मैले चर्चको पैसाहरू सबै भ्याइदिने हो। लकडाउनमा हाम्रो पैसा 1 रुपियाँ पनि थिएन चर्चमा, सबै भाउभरिको पुरै भ्याइदिएको हामीले रासन बाँडेको, लगभग 400 जना परिवारलाई रासन बाँडेको। पैसा जब हामीसँग थियो रासन किन्नको लागि, हामीलाई पुलिसले रोक्थे, अनि मेयर पनि मानेको थिएनन्, हाम्रो एरियाको नेताहरू कोही पनि मानेको थिएन। रासन नबाड्नु, भाइरस लाग्छ, कोरोना लाग्छ, पुरा हामीलाई दिनु, हामी बाँडिदिन्छौँ, उहाँलाई लाग्दैन यो कोरोना, उहाँले बाँड्यो। अनि म मानेन त्यो कोही, उहाँलाई थाहा छैन होला हाम्रो एरियामा को गरिब छ, हामीलाई त थाहा छ पहिलेदेखि बाँडिरहेको। जब पैसा जम्मा भयो, हामीले सामान किन्न खोज्यौँ, एकैचोटि धेरै सामान त्यत्रो थिएन। एउटा सानो पसलमा सबै पसलहरूले बेच्न खोजेको थिएन, किनकि उसको आफ्नै कमाइ भइरहेको छ, लोकल मान्छेहरूलाई बढाएर बेचेछ उसले। हामीलाई एकचोटि बेच्दाखेरि सस्तोमा बेच्नुपर्छ, अनि कसैले बेच्न खोज्दैन। अनि हामी भैरवबाट लिएर आउन चाहन्थ्यौँ सामान अलिक धेरै, अनि गाडी पनि चल्दैन त्यति बेला। अनि हामी चौकीमा गयौँ, वडा कार्यालय गयौँ कि हामीलाई एउटा पत्र लेखिदिनु। हामी त्यहाँबाट त्यो पत्र देखाउँदै, लकडाउनमा जसले रोक्दैछ बाटोमा त्यसलाई पत्र देखाउँदै हामी भैरव पुगौँ, अनि भैरवबाट किनेर ल्याउँ। उनीहरूले हाम्रो गाडी नरोकोस् सामान लिएर आउँदाखेरि, उनीहरूले पत्र नै बनाएन। बहुत धेरै दिनपछि यता दौडेर उता दौडेर बल्ल बल्ल पायौँ। अलि महँगो हाल्नु पऱ्यो, कति ठाउँमा अलिक सस्तो हाल्नु पऱ्यो रासनको लागि। हरेक कुरामा जब परमेश्वरले मलाई भन्नुहुन्छ नि, त्यहाँ लडाइँ छ हरेक कुरामा। अरू सानो कुराहरू, ठुल्ठुलो कुराहरू पनि छ, भाइ बहिनीलाई थाहा हुन्छ, जो नजिकबाट काम गरेको हुन्छ। खालि लडाइँ वरिपरि। मानेन पुलिसले, छोडा यार, मानेन यार नेताहरूले, छोडा यार, कागज नहीं बनाने यार, छोडा यार। त्यस्तो भनेको भए त्यो 400 परिवार जुन अलिअलि तिनीलाई दियौँ, धेरै त दिएनन्, त्यो जुन अलिअलि दियौँ, यसुको नामको त प्रचार त कमसेकम चर्चबाट आएको छ, केवलपुर चर्चबाट हुँदैन। यहाँ यति झमेला थियो,
कोही कोही भाइ बहिनीहरू त मेरो नजिक त्यति हुन्छन्, भाइहरूले पनि भन्थे कि भाइ अर्को हेर्नुपर्छ क्या यसरी भन्नुहुन्छ यही, मेरो दिमागले नि भन्थ्यो कि बा अर्को हेरौँ, तर यसरी भन्नुहुन्छ यो फेरि हरेक ठाउँमा लडाइँ, हरेक ठाउँमा। अनि त्यो लड्दा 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 यस्तो योद्धा भइसकेको छु म। आजकल सानो सानो लडाइँहरू त के जस्तो लाग्छ। आजकल वरिपरि लडाइँको परिस्थिति आएन भने नि बोर लाग्छ मलाई। भयो क्या यति फास्ट भइगयो क्या भइगयो क्या भन्छ भन्छ है। परमेश्वरले जब तपाईँलाई सिकाउन चाहनुहुन्छ उहाँले तपाईँलाई लडाइँबाट भएर जानुहुन्छ, बुझ्दै हुनुहुन्छ। लडाइँ आयो भयो भयो मैले हात उठाएँ म गर्दैन भनेबाट तपाईँ सक्नुहुन्न। अनि लडाइँ जित्ने एउटा तरिका जुन मैले अनुभव गरेको, त्यो लडाइँ जित्ने तरिका के हो थाहा छ? परमेश्वरले तपाईँलाई भनिदिनु भयो, तपाईँको आत्मामा लायो, अनि तपाईँ थाहा पाउनुभयो कि यार मैले यो गर्नुपर्छ, तपाईँ गर्दैन हुन्छ, भएकै छैन काम। तपाईँले आफ्नो तर्फबाट गरेको गरे, आफ्नो पक्षबाट चाहे होस् चाहे नहोस् काम, तपाईँले आफ्नो पक्षबाट गरेको हारिन मान्ने, आफ्नो मन कमजोर हुने नदिने, गरेको गर्ने अनि जित्नुहुन्छ तपाईँ। त्यो लडाइँ हो तपाईँको, बुझ्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई सजिलै दिनुभएको छैन कति कुराहरू पनि, तपाईँलाई योद्धा बनाउन चाहनुहुन्छ, बहुत ठुलो महान योद्धा। यो दुईटा कुरा तपाईँले बिर्सिँदैन। मैले नलडेको भए आज जे छ हामीसँग हुन्थेन, यो हुँदै हुँदैन। मैले नलडेको भए जे भविष्यमा हुनेवाला छ त्यो हुन्थेन। लडाइँ लड्ने बेलामा चोट लाग्छ तर मरिन्न। बाइबलमा लेखेको छ दाउद एउटा नि लडाइँ हारेन, तर त्यसको मतलब होइन कि दाउदलाई चोटै लागेन। बाइबलमा लेखेको छ एक ठाउँमा दाउद लड्न गयो, ठिक छ, मुमको खेत थियो भनेर लेखेको छ। अनि त्यो मुमको खेत जब मुम पाक्थ्यो, शत्रु राज्यबाट मुम चोर्न आउँथे सिपाहीहरू, पुरा ठुलो भिडमा मुमको दाल लिएर जान्थे। मन पर्थ्यो होला मलाई जस्तै, मलाई मनपर्छ अलिअलि। अनि दाउदले आफ्नो सिपाहीहरू लड्न पठायो, आफू पनि लड्न गयो। अनि लड्दा लड्दै पछाडिबाट लुकेर धेरै भिड आयो र दाउदलाई दुईजना मात्रै थियो, दाउद र उसको एकजना सिपाही मात्रै, दुईजना मात्रै बचे, अरू सबै भागे ठुलो भिड देखेर। उनीहरूले सोचे दाउद राजा नि भागेर आउँछन्, भागौँ हामी। दाउद त भाग्दै लागेन, फर्केर हेर्छन् त महाराजा त आउनु भएन भागेर। दाउद र एउटा मान्छे मात्रै, त्यो सबै भिडलाई दुईटाले मात्रै मारे भनेर लेखेको छ। दाउदले र दाउदको एउटा सिपाहीले त्यो सबै भिडलाई दुईटाले मात्रै मारे। अनि जब लडाइँ सिक्यो नि, उनीहरूको दुईटै हातमा तरवार टाँस्यो थियो। समात्दा हान्दा त्यत्तिकै समात्दा यस्तो गर्दाखेरि टाँसेकै छ तरवार लेखेको छ। यो परमेश्वरले कहिले नि भन्नुभएको छैन कि तिमी लडाइँ जित्छौ तर चोट लाग्दैन। परमेश्वरले भन्नुभएको छ उहाँले हाम्रो लडाइँहरू लड्नुहुन्छ, हामीलाई जिताउनुहुन्छ उहाँले। हामी लडाइँ जित्छौँ यसको मतलब यो होइन हामीलाई चोट लाग्दैन। परिस्थितिहरूले तपाईँलाई जब चोट लाग्यो त्यसको मतलब यो होइन कि तपाईँ हार्नुभयो। यसुलाई चोट लाग्यो हार्नुभयो उहाँ। अनि जब प्रकट हुनुहुन्छ नि, एकजना एन्जेलिका जेब्रानो भन्ने एकजना हुनुहुन्छ, सायद मेक्सिकोको, उहाँलाई यसुले स्वर्ग र नर्कको धेरैचोटि दर्शनहरू दिनुभएको छ। अनि जब यसुलाई उहाँले देख्नुभयो दर्शनमा, अनि उहाँले भन्नुभयो यसु तपाईँको हातमा त यो अहिलेसम्म किन पाल छ? क्रिसमा जुन तपाईँलाई चोट लाग्थ्यो त्यो पाल अहिलेसम्म किन छ? अनि यसुले भन्नुभयो यो जब सबै संसारको अन्त्य हुन्छ अनि जति व्यक्तिहरूलाई मैले स्वर्ग लिएर आउनुपर्ने उनीहरूलाई लिएर आउँछु अनि बल्ल यो जान्छ, नभए मेरो यो सम्झनाको लागि हो। अहिलेसम्म उहाँलाई त्यो दुख्दैन, तर जब तपाईँले यसुलाई देख्नुहुन्छ नि उहाँको हात खुट्टामा पाल हुन्छ। धेरैले देख्दैन, अङ्कुशले पनि भन्छ त्यो सानो बच्चाले डिटेलमा कि यसुलाई मैले सपनामा देखेँ, उहाँले यसरी घुँडा टेकेर पिताको सामने प्रार्थना गरिदिनुहुन्थ्यो अनि आफ्नो हात देखाउँदिनुहुन्थ्यो, यसरी आफ्नो हातको पालहरू देखाउँदिनुहुन्थ्यो। यसुले हाम्रो लागि प्रार्थना गर्दाखेरि आफ्नो हातको पालहरू खुट्टाको पालहरू किन देखाउनुहुन्छ पितालाई? भन्नुहुन्छ ओए त्यो जसले, मेरो कुरा सुन्नु, जब हामीले पाप गर्छौँ नि, हामीबाट गल्ती हुने बित्तिकै शैतान जान्छ स्वर्गमा, भन्छ ओ चम्पाकलीले पाप, चम्पा नाम मिल्छ एकजना, खरबुजाले पाप गर्यो, खरबुजा बहिनीले खरबुजा दिदीले पाप गर्यो। शैतानले भन्छ परमेश्वर त्यसलाई मेरो हातमा सुम्पिदेऊ, त्यसलाई म यस्तो गर्न जान्छु त्यस्तो गर्न जान्छु। अनि पिताले भन्नुहुन्छ यसुलाई बोलाएर यसु खरबुजाले पाप गर्यो, शैतानले के भन्छ? बाइबलले चाहिँ यसु हाम्रो वकिल हो। तपाईँको वकिल बोले जस्तै यसु तपाईँको पक्षबाट बोल्नुहुन्छ, भन्नुहुन्छ खरबुजाले पाप त गर्यो तर त्यसले पश्चाताप गरेछ, त्यसले पश्चाताप गर्यो अनि मेरो हातमा हेर्नु नि पाल्छ, त्यसको लागि मैले रगत बगाएँ। अनि शैतानलाई भन्नुहुन्छ त्यसले पाप त गर्यो तर मेरो छोराले धोइदिइसकेको छ किनकि त्यसले पश्चाताप गर्यो। अनि शैतान जा भन्नुहुन्छ नि, शैतान आफ्नो मुख त्यसै कालो भुट जस्तो झन् अँध्यारो नि रातो पिरो हुँदै जान्छ त्यहाँबाट, बुझ्दै हुनुहुन्छ?
येशूलाई चोट लाग्यो तर उहाँको चोटले अहिले लडाइँ जिताउँदैछ उहाँको लागि। उहाँले लडाइँ जित्नुभयो, त्यही चोट खाएर रगत बगाएर उहाँले लडाइँ जित्नुभयो र आज हामीले पनि लडाइँ जिताउँदै हुनुहुन्छ। हामीले लडाइँ जिते कसरी? येशूले चोट खानुभयो हाम्रो लागि, हामीले लडाइँ जित्यौँ। हाम्रो पापबाट रोगबाट उद्धार पायौँ कि नै? चोट खानु भनेको गलत होइन। येशूले चोट खानुभयो, हामीले लडाइँ जित्यौँ। उहाँले नि लडाइँ जित्नुभयो, शैतानलाई जित्नुभयो। शैतान अब खुट्टामुनि छ। शैतानबाट नर्कको साँचहरू र पृथ्वीको सबै कुराहरूको अधिकारहरू लिनुभयो। कसरी? चोट खाएर। तपाईँ लड्दै हुनुहुन्छ यसको मतलब यो होइन तपाईँलाई चोट नलागोस्। अनि तपाईँलाई जब चोट लाग्छ याद, विजेताहरूको पनि विजेता हो उहाँ। अनि येशूले प्रकाशको पुस्तकमा के भन्नुहुन्छ? जसले जित्छ म त्यसलाई नयाँ नाम दिनेछु। अब त्यो माता परमेश्वरहरूले नयाँ नाम के दिनु भन्छ त्यो उहाँलाई अहिले थाहा छैन, ठिक छ? जसले जित्छ त्यसलाई म नयाँ नाम दिनेछु। तपाईँलाई भनेन एउटा कुरा सुन्ने हो, लास्ट हो। जसले जित्छ त्यसलाई मैले के दिन्छु? नयाँ नाम। यो लास्ट हो। फेरि हामी प्रार्थना गरेर जान्छौँ। याकुब, तपाईँलाई याकुबको नाम याकुब कसरी राख्यो? याकुबको आमा प्रेग्नेन्ट हुँदाखेरि 2टा बच्चा थियो पेटमा। अनि बाइबलले लेखेको छ बच्चा जन्मिँदै गर्दाखेरि याकुब भन्दा पहिला अर्को बच्चा जन्मियो, आफ्नो हातखुट्टा निकालेर निस्किन लाग्थ्यो। मैले लेखेको छ बाइबल पढ्नु त्यहाँ। अनि जब त्यो बच्चा निस्किन लाग्थ्यो आमाको गर्भबाट, याकुबले त्यसलाई बाइबलले चाहिँ सानै बच्चाले गर्भबाट हात निकालेर त्यसलाई समातेर तानेर आफू छिटो जन्मिन्छ। जन्मिँदा पनि म छिटो गर्दै जन्मिन्छ। अनि जन्मिने बित्तिकै यसलाई याकुब भनेर यसको नाम राख्ने भनेर निर्णय गर्छन् त्यही जन्मिने कोठामै। अनि त्यसको नाम याकुब राख्छन्। याकुबको अर्थ नाम के होला? छल गर्ने, झगडा गर्ने, ठग्ने, याकुबको नामको अर्थ। अनि बाइबलमा के लेखेको छ? एक दिन जब याकुब आफ्नो ससुराबाको धन सम्पत्तिहरू उसले आशिष पायो, आशिष पाएपछि परमेश्वरले कृपा दिनुभयो। अनि जब त्यो जान खोज्छ आफ्नो दाइतिर, दाइलाई त्यसले ठग्छ कि दाइ एक दिन भोकै आएको हुन्छ। अनि भोकै आएको भएर म मर्न लाग्यो, भोक लागेर भन्छ। अनि दाइले भन्छ मलाई खाना देऊ। याकुबले भन्छ मैले खाना दिन्छु तर तपाईँको ज्येष्ठ अधिकार मलाई दिनु। तपाईँ मेरो भाइ, म तपाईँको दाइ, तपाईँले स्वीकार गरेर बल्ल दिन्छु खाना। अनि हुन्छ भनेर मान्छ त्यसले। अनि आफ्नो सुप खाना दिन्छ, मासु खाना दिन्छ। अनि खाएपछि ज्येष्ठ अधिकार त्यसरी चोर्छ त्यसले। अनि बाइबलमा लेखेको छ इसहाक अगमवक्ता थियो, बहुत महान अगमवक्ता, याकुबको बुवा। याकुबको बुवा जब मर्न लागे तिनले भने ए मेरो छोरा, जेठो छोरा, याकुब भन्दा अर्को छोरा के एसाव। एसावलाई भन्छ एसाव तैँले गएर शिकार मारेर लिएर आइज, तैँले शिकार मारेर ल्याए अनि मलाई पकाएर खुला, अनि म मर्नुभन्दा पहिला तँलाई आशीर्वाद दिएर मर्छु। त कति महान कुरा हो त्यो। तपाईँको आत्मिक पिता नि, तपाईँको पास्टर, तपाईँको आत्मिक पिता मर्नुभन्दा पहिला तपाईँको टाउको माथि हात राखेर चाहिँ मुखले केही बोलेन सुरज, हात राखेर मऱ्यो भने नि बहुत ठुलो आशीर्वाद हो तपाईँको लागि त्यो। त्यसले भन्छ म मर्दैछु अब, तर म मर्नुभन्दा पहिला तेरो शिरमा हात राखेर तँलाई आशीर्वाद दिएर आशिषहरू दिएर म मर्न चाहन्छु। अनि एसाव जान्छ शिकार खोज्न। याकुबले आफ्नो आमासँग मिलेर घरमै भेडा काटेर अनि आँखा बुढो भएको भएर अन्त भएको हुन्छ उसको बुवा। अनि कपडा लाएर आउँछ उसको। अनि कपडा लाएर कपडाबाट उसकै बास्ना आउँछ, उसकै गन्ध आउँछ। अनि आफ्नो बुवालाई भन्छ मैले शिकार खेलेर मात्र छिटै ल्याएँ तपाईँको लागि। अनि शङ्का गर्छ त्यसले। अनि कपडा सुन्छ, भन्छ है कपडा त मेरो छोरा एसावको। अनि खाएर त्यसको शिरमा हात राखेर आशीर्वाद दिन्छ। सबै आशीर्वाद त्यसले पाउँछ। अनि आशीर्वाद पाएर भाग्छ त्यहाँबाट। अनि उसको दाइ जब आउँछ घरमा, उसको दाइ आउँदाखेरि मलाई आशीर्वाद दिने यो खाएर भन्दाखेरि मैले आशीर्वाद दिइसकेँ तँलाई भन्दाखेरि तपाईँले मलाई कति बेला आशीर्वाद दिनु, म त बल्ल छु, तपाईँको आशिषहरू मलाई दिनु भन्दाखेरि भन्छ मेरो आशिष त मैले दिइसकेँ पुरै, एउटा नि बाँकी नराखिकन पुरै दिएँ याकुबलाई। त्यसले ठग्यो। याकुबको नामको अर्थ ठग्ने, छल गर्ने, झुट गर्ने, खुट्टा तान्ने, अरूलाई अघि जान नदिने, त्यस्तो नराम्रो स्वभाव त्यस्तो। तर बाइबलमा लेखेको छ याकुब जब आफ्नो ससुराबाको घरतिरबाट परमेश्वरले आशीर्वाद दिएर त्यसलाई फर्काउँदै हुनुहुन्थ्यो आफ्नो एरियामा, ऊ डरायो आफ्नो दाइसँग। भन्छ मेरो दाइलाई मैले ठगेछु सानैबाट, उसले मार्छ मलाई त्यहाँ गयो भने। अनि आफ्नो बुढीहरू सबैलाई पठाउँछ र त्यो रात भन्छ म यतै बस्छु प्रार्थना गरेर, म जान्न। अनि जब प्रार्थना गरेर बस्छ स्वर्गदूत प्रकट हुन्छ। तर त्यहाँ स्वर्गदूत भनेर लेखेको छ, तर त्यो राम्रोसँग पढ्नु भने लेखेको छ परमेश्वर र याकुबको लडाइँ भन्ने छ। त्यो स्वर्गदूत मात्रै नभएर पुरानो नियमको मान्छेहरूलाई परमेश्वरको बारेमा त्यति थाहा थिएन जब उहाँ रूप लिएर आउनुहुन्थ्यो। अनि तिनीहरूले परमेश्वरलाई स्वर्गदूत, स्वर्गदूतलाई परमेश्वर, कति ठाउँमा झुक्किन्थे तिनीहरू। अनि जब परमेश्वर आउनुभयो, मेरो विचारमा सायद येशू आउनुभएको होला त्यो। अनि जब परमेश्वर आएर
लडाई लड्नुहुन्छ त्योसँग, कुस्ती गर्नुहुन्छ। अनि कुस्तीमा याकुबले लडाई जित्न थाल्छ। अनि परमेश्वरले भन्नुहुन्छ बिहान हुन लाग्यो, उज्यालो हुन लाग्यो, मलाई जान देऊ, अब म जान्छु। अनि याकुबले भन्छ म तपाईँलाई जानै दिन्न। अनि जब बाइबलमा लेखेको छ स्वर्गदूत जब लडाई हारिरहेको देखे कि म त लडाई हार्दैछु याकुबसँग, याकुबलाई भन्छन् तिम्रो नाम के हो? त्यसले भन्छ मेरो नाम याकुब हो। किनकि याकुबले लडाई जित्यो। लडाई जितेको भएर के भन्छन् तिमीलाई याकुब भन्दैन आजदेखि, तिमीलाई इजरायल भनिनेछ। तिम्रो नयाँ नाम मैले दिन्छु, तिमीले जित्यौ लडाई। अनि इजरायलको नाम गर्दा थाहा छ शान्तिको राजकुमार, बुझ्नुहुन्छ? अनि येशूले पनि आफ्नो लागि त्यो नामहरू युज गर्नुहुन्छ, सालोम भनेर। इजरायल आजसम्म फेमस छ। इजरायलको शत्रुहरू सबै डराउँछन् इजरायलसँग। सानो छ रूपन्देही जिल्ला त। याकुबको घरानाहरू आजसम्म छन् इजरायलमा, त्यति फेमस छ इजरायल। त्यो व्यक्तिले लडाई जितेको भएर उसको नाम चेन्ज भयो, उसको इतिहास चेन्ज भयो। त्यस्तै येशूले भन्नु खोजेको जो लडाई जित्छ त्यसलाई म नयाँ नाम दिनेछु। अब त्यो स्वर्गमा हामीलाई उहाँले नयाँ नाम दिनु होला, हामीलाई केही भनेर पुकार्नु होला उहाँले, त्यो बहुत महान कुरा हो। तर पृथ्वीमा हामीले जब लडाई जित्छौँ नि, याकुबलाई इजरायल बनाउने परमेश्वरले हाम्रो इतिहास नै बदलिदिनुहुन्छ हामी लडाई जित्यौँ भने। अनि लडाई आउने अनुमति दिनुहुन्छ उहाँले। बाइबलमा के लेखेको छ जब लडाई हार्दै गरेको स्वर्गदूतले देखे तिनको कम्मरको हड्डी फुत्के, छोएर फुत्काइदिए भनेर लेखेको छ। पढ्नुहोस् त। अनि त्यस दिनदेखि उसको कम्मर दुख्न लाग्यो भएर कुचुक कुचुक गरेर हिँड्थ्यो भनेर पनि लेखेको छ। लडाई त जित्यो तर चोट लाग्यो कि नै? लाग्यो। तपाईँलाई जुन परमेश्वरले लडाईहरू दिनुहुन्छ त्यो लडाईबाट तपाईँलाई चोट लाग्ला, तर चोट लागेर केही पनि हुन्न। जुन आशिष आउँदैछ नि त्यसको अगाडि परमेश्वरले तपाईँलाई लडाई दिनुहुन्छ। लडाईहरूले तपाईँलाई चोट देला। चोट लाग्ने बित्तिकै यो नसोच्नु कि तपाईँ हार्नुभयो। चोट खाएर हार्ने भए यसो पनि हार्नुहुन्थ्यो। तपाईँलाई चोट लाग्यो तपाईँ हार्नुहुन्न। शैतान लड्दैछ तपाईँ हार्नुहुन्न। तपाईँ लडिराख्ने हो, आफ्नो जिद्दीमा खडा हुने हो, आफ्नो ढिपीमा कि परमेश्वरको इच्छा यो म जेसुकै होस् म समातेर बस्छु, म हारै मान्दैन, मेरो हक हो यो। बुझ्दै हुनुहुन्छ? जो निरन्तर लडाई लड्छ त्यसले जित्छ। यो दुईटा कुरा नबिर्सिनु कहिले नि। यो दुईटा कुरा जसको जीवनमा हुन्छ बहुत धनी हुन्छ त्यो आउने दिनहरूमा। यो दुईटा कुरा जसको जीवनमा हुन्छ, यदि परमेश्वरले त्यसलाई मन्त्री बनाउन चाहनुहुन्छ, नेता बनाउन चाहनुहुन्छ, जेसुकै बनाउन चाहनुहुन्छ नेपालको लागि त्यो बन्छ। यो दुईटा कुरा जससँग हुन्छ त्यसलाई अगमवक्ता बनाउन चाहनुहुन्छ, बहुत महान अगमवक्ता बन्छ त्यो। यो दुईटा कुरा जससँग हुन्छ सबै आशिषहरू बग्छ तपाईँको जीवनमा। तपाईँमध्ये कतिलाई परमेश्वरले यति धनी बनाउनुहुन्छ आफ्नो महिमाको लागि, अनि तपाईँले पैसा दिनुहुन्छ परमेश्वरको कामको लागि, हामीले जान बढाउन सकौँ उहाँको काम भन्छ। तर त्यसको लागि यो दुईटा कुरा गर्ने तपाईँले। मैले यो दुईटा कुरा गर्दैछु सधैँभरि, बुझ्दै हुनुहुन्छ? मेरो दिमागमा यो फोकस छ कि मैले यो गर्ने। तपाईँले यो गर्ने हो दुईटा कुरा। अर्को जन्म हुन्न तपाईँको। जे परमेश्वरको योजना छ तपाईँले यो जन्ममा पुरा गरेर जाने हो, स्वर्गमा माथि बस्न। र गएर भन्ने म दौडेर सिधाएँ, तपाईँले जे जान्नुहुन्थ्यो मैले त्यो गरेँ, बहुत बिगारेँ काम, तर गर्न त गरेँ। सबैले काम त बिगारिन्छ। उहाँलाई भन्ने बहुत बिग्रियो काम, लास्टै बिगारेँ, तर तपाईँको अनुभवले गरेँ। यो दुईटा कुरा नबिर्सिनु कहिले नि। एउटा उहाँको पाइला पछ्याइराख्ने हो, दोस्रो लड्ने हो। सहयोगी नै छ आफ्नो स्थानमा।